I'm Rajat Acharya. Namaste सबैजनालाई. I'm the marketing specialist at Agile Solutions Private Limited. सबैभन्दा पहिले त आज आफ्नो दिनको केही समय हाम्रो यो वेबिनारको लागि भनेर छुट्याइदिनु भएको र हामीसँग कनेक्ट हुनु भएकोमा सबैलाई धन्यवाद भन्दै स्वागत गर्न चाहन्छु. कोभिड-19 को बढ्दो जोखिमका बीच हामी र हाम्रो फ्यामिलीजहरू सबै सेफ नै हुनुहुन्छ भन्ने पनि आशा गर्दछु. कृपया हेल्थ प्रिकसन्सहरूलाई सबैले स्ट्रिक्टली फलो गरिदिनु होला. आजको इभेन्ट हाम्रो बिजनेस इन्टेलिजेन्स फर FMCG वेबिनारको अर्गनाइजर Agile Solutions Private Limited रहेको छ भने माइक्रोसफ्ट आजको हाम्रो इभेन्टको सपोर्टर रहेको छ. देख्न सक्नुहुन्छ हामीमा आज विभिन्न सेक्टर्स र विभिन्न कम्पनीजबाट रिप्रेजेन्टेटिभ्सहरू उपस्थित हुनुभएको छ. टेक्नोलोजी र डेटामा इन्ट्रेस्टेड सबैको लागि आजको वेबिनार निकै प्रोडक्टिभ र निकै insightful हुने कुरा म सबैलाई सेयर गराउन चाहन्छु. Throughout the event हामीले as a why companies need to use business intelligence. Business intelligence भनेको के हो हैन, यसको इम्पोर्टेन्स, यसको बेनिफिट्स, कम्पनीजहरूले युजुअली फेस गर्ने डेटा रिलेटेड च्यालेन्जेसहरू र बिजनेस इन्टेलिजेन्स यानि कि BI ले आफ्नो बिजनेसको एफिसिएन्सी र प्रफिटेबिलिटी कसरी बढाउन सकिन्छ भन्ने कुरामा हाम्रो डिस्कसन रिभल्भ हुनेछ. आजको हाम्रो एजेन्डा पनि यही नै हो. अब म स्क्रिन शेयर गर्न जाँदैछु. Just a second. Right. So yeah, welcome again everyone. आजको हाम्रो वेबिनारको एजेन्डा चाहिँ हामीले फर्स्टमा FMCG सेक्टर भन्ने बित्तिकै यहाँ डेटा रिलेटेड कस्तो च्यालेन्जेसहरू आउँछ र यसमा बिजनेस इन्टेलिजेन्सले कस्तो खालको सोलुसन्सहरू चाहिँ लिएर आउँछ. बिजनेसमा बिजनेस इन्टेलिजेन्सको कस्तो बेनिफिट्सहरू हुन्छ र डेटालाई कसरी चाहिँ युजफुल र मिनिङफुल वेमा युटिलाइज गर्न सकिन्छ, कस्तो टुल्स कस्तो प्लेटफर्म्सहरू युज गर्न सकिन्छ भन्ने कुरा हामी डिस्कसन गर्छौँ. साथसाथै हाम्रो बिजनेस इन्टेलिजेन्सको डिप्लोइमेन्टको अप्सन्सहरू के छ त, कस्तो कस्तो खालको प्याकेजेसहरू तपाईँहरूले कस्तो खालको चोइसेसहरू हुन सक्नुहुन्छ भन्ने कुरा पनि डिस्कसन गर्छौँ. साथसाथै हामीले बिजनेस इन्टेलिजेन्सको डिप्लोइमेन्ट प्रोसेस यानि कि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, यसको कम्प्लेक्सिटी कस्तो छ हैन, अनि एट द सेम टाइम यसको सिस्टमको आर्किटेक्चर यानि कि यो सिस्टम कसरी फङ्सन गर्छ, यसले कसरी इनपुट लिएर कसरी आउटपुट दिन्छ भन्ने कुराहरू हैन. प्लस एट द एन्ड अफ द सेसन चाहिँ हामीले हाम्रो एउटा बिजनेस इन्टेलिजेन्स सोल्युसनको वक थ्रु जसलाई हामीले डेमोन्स्ट्रेसन पनि भन्छौँ, यसको एउटा डेमो चाहिँ हेर्नेछौँ. र जस्ट 1 मिनट मैले इभेन्टको गाइडलाइन्सहरू क्विकली तपाईँहरूलाई भनिदिनको लागि टाइम दिइहालेँ. वेबिनारको सेसन हामीले रेकर्ड गरेका छौँ र यो सेसन चाहिँ हामीले पार्टिसिपेन्ट्सहरू सबैलाई मेल गरिदिनेछौँ एट द एन्ड अफ द सेसन. होइन, त्यसको लागि चाहिँ हामीले च्याटमा एउटा रेजिस्ट्रेसनको फर्म पनि पठाउनेछौँ, अटेन्डेन्स फर्म भनौँ. त्यो फर्म सबैजनाले भरेर त्यसमा आफ्नो डिटेल्स चाहिँ सब्मिट गरिदिनु भयो भने हामीले सेसन प्लस यो स्लाइड्सहरू पनि हामीले सबै मटेरियल चाहिँ प्रोभाइड गर्नेछौँ. अनि यहाँको माइक म्युट गरिदिनु होला र यदि म्युट छैन भने हजुरले प्लिज यदि ड्युरिङ द इभेन्ट चाहिँ डिस्टर्बेन्स नहोस् भन्नको लागि त्यो म्युट गरिदिनु होला. अनि क्वेसन एन्ड एन्सर केही छ भने हजुरले च्याटमा पनि लेख्न सक्नुहुन्छ र एट द सेम टाइम माइक्रोसफ्ट टिम्समा पनि हजुरले त्यहाँ आफ्नो इन्टरफेसमा देख्न सक्नुहुन्छ रेज ह्यान्ड भन्ने अप्सन छ, त्यो युज गरेर पनि कुनै अर्जेन्ट क्वेसन्स छ भने यु क्यान पुट देम टु आवर एक्सपर्ट्स. अब हाम्रो एक्चुअल सेसनमा जानुभन्दा अगाडि इभेन्टको अर्गनाइजर यानि कि अजाइल सोल्युसन्स प्राइभेट लिमिटेडको क्विक इन्ट्रोडक्सन दिइहालौँ. हामी बिजनेस अजाइल सोल्युसन्स चाहिँ एस्टाब्लिस्ड इन 2008. वी आर अ बिजनेस सोल्युसन प्रोभाइडर कम्पनी. हामीले चाहिँ कन्सल्टेसन, इम्प्लिमेन्टेसन र सपोर्ट सर्भिसेस प्रोभाइड गर्छौँ र त्यसमा चाहिँ क्लाउड सोल्युसन्स स्पेसली बिजनेस सोल्युसन्स जस्तै ERP, एन्टरप्राइज रिसोर्स प्लानिङ, CRM, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट र BI यानि कि बिजनेस इन्टेलिजेन्स सोल्युसन्सहरूमा चाहिँ हामीले सर्भिसेसहरू हाम्रो प्रोभाइड गर्छौँ. हामीले डिल गर्ने र हामी माइक्रोसफ्ट पार्टनर भएको नाताले हामीले प्रोभाइड गर्ने सोल्युसन्सहरू भनेको when it comes to business intelligence, we offer Power BI and Jet Analytics. हामी gold certified ERP partner Microsoft को भएको कारणले हामीले Business Central, which is enterprise resource planning Microsoft को softwareमा पनि हामीले consulting, implementation र support service provide गर्छौँ. At the same time, customer relationship management र Microsoft Azure जुन चाहिँ suite of cloud applications यो पनि हामीले implement र provide गर्छौँ. Over the course of 12 years, हामीले successfully अहिलेसम्म 100+ implementation को projects गरिसकेका छौँ. विभिन्न
solutions, business solutions or technologies are implement starting from small and mid-market clients to large corporations have a client we have worked in several industries ranging from automotive, manufacturing, trading, banking, of course, FMCG, the non-profit, government sector, and more. Right. So, आजको हाम्रो स्पिकर्सहरू को क्विक इन्ट्रोडक्सन पनि दिइहालौँ हजुरहरूले उहाँहरूले थ्रु आउट द इभेन्ट गाइड गर्नुहुनेछ र हाम्रो बिजनेस इन्टेलिजेन्स के बेनिफिट्स र यसकोमा बुझ्नुपर्ने कुराहरू के छन् यसको क्रिटिकल पोइन्ट्सहरू सबैमा चाहिँ डिस्कसन हुने हुनाले फर्स्टमा हामीसँग हुनुहुन्छ श्रीहरि भट्टराई जो चाहिँ सिनियर बिजनेस इन्टेलिजेन्स कन्सल्टेन्ट सर्टिफाइड जेट एनालिटिक्स ट्रेनर र भास्टली एक्सपिरियन्स उहाँसँग 15 प्लस projects implementation experience र साथसाथै उहाँ Agile Solutions-मा सिनियर बिजनेस इन्टेलिजेन्स कन्सल्टेन्ट पनि हुनुहुन्छ र साथसाथै हामीसँग हुनुहुन्छ श्रीती श्रेष्ठ who is business intelligence analyst at Agile Solutions, equally talented and capable as well. Right. So business intelligence भन्ने बित्तिकै it's a set of strategies and जुन चाहिँ अर्गनाइजेसन्सहरूले डेटा लाई युज गरेर डेटा पनि विभिन्न किसिमको हुन्छ कस्टमर डेटा सेल्स डेटा इन्भेन्ट्रीको डेटा यसलाई चाहिँ कसरी एक्सनेबल इन्साइट्स र मिनिङफुल इन्फर्मेसनमा कसरी कन्भर्ट गर्ने भन्ने एउटा सेट अफ स्ट्राटेजिज नै हो एफएमसीजीज भन्ने बित्तिकै इट्स अभियसली अ फास्ट एन्ड अ डाइनामिक इन्डस्ट्री डेटा पनि तपाईँको उत्तिकै ओभरवेल्मिङ अमाउन्टमा जेनेरेट भइरहेको हुन्छ त्यो पनि एभ्री डे होइन यो म्यासिभ भोल्युम्स अफ डेटा कमिङ फ्रम डिफरेन्ट सोर्सेस एन्ड स्क्याटर्ड हुन्छ डेटाहरू सो धेरैभन्दा धेरै कम्पनीजहरू चाहिँ अहिलेको एजमा डेटा ड्रिभन भइरहेको सिनारियोमा बिजनेस इन्टेलिजेन्स र यसको इम्पोर्टेन्स पनि एकदमै बढ्दो छ यदि तपाईँले रिसेन्ट ग्लोबल स्टडी पनि हेर्नुभयो भने there's a realization among the companies that data चाहिँ एकदमै मिनिङफुल वेमा युटिलाइज गर्नै पर्छ नत्र we are losing out on different opportunities भन्ने कुरा छ सो आजको वेबिनारको अब्जेक्टिभ पनि त्यही नै हो and our speakers will help you realize the necessity of business intelligence यसले कसरी अर्गनाइजेसनल एफिसिएन्सी बढाउँछ कसरी कस्ट रिड्युस गर्न हेल्प गर्छ र एट द सेम टाइम एउटा ओभरअल भिजिबिलिटी कसरी बढाउँछ अर्गनाइजेसनमा भन्ने कुरा चाहिँ हामीले डिस्कसन गर्नेछौँ सो I would like to invite Shreeti to take over the mic and guide us through the challenges and benefits of FMCG sector. Shreeti, you're on. Thank you, Rajat. Now, without any further ado, I would like to proceed the session. Today, let's start with the challenges faced by FMCG. As I think we're all aware that FMCG industry faces data-related challenges on many aspects. Digitally smart consumers are expecting businesses to deliver more value to them. Supply chain and operations have expanded globally, and retailers are competing against each other to capitalize on the power of data and insights. There is also growing need for agile value delivery chains and consistency in packaging, marketing, and self-space innovations. Businesses must keep up with their ever-changing customer needs and expectations through continuous improvements in their service and product quality, of course. In addition to this, growing demand of data, the competitive nature of the goods, the entire ecosystem, and the advanced infrastructures are helping FMCG companies generate profitability in the global market. Today, companies are having a hard time in identifying what to sell based on customer needs, exploring and adopting new ways to sell based on how customers are buying, optimizing inventory levels, warehouse management, and driving value through the whole supply chain, driving maximum revenue and profitability through all channels across the customer decision journey as well. Here I have listed some of the major challenges faced by FMCGs, as you can see on our first slide. Let's go to them point by point. Our first point being a huge amount of data from multiple sources. Today, businesses have access to a massive amount of data from various sources such as websites, wireless devices, smartphones, and CRM system,
operation warehouses, supply chain, customer purchases, point of sale, customer feedback, and etc. Companies must become data driven and take advantage of the data coming from these sources to increase their revenue, which is a challenge in itself due to increasing and changing customer expectations as well as the increased competition. FMCGs can simply not afford to leave such huge amount of data unused. Moving forward to lack of efficiency and reading the selling scenario as customers are getting empowered by technology. FMCG market is witnessing a rapid change in consumer behavior. Just having um, selling skills is simply not enough in today's world. Companies need to read the existing scenario and have the ability to predict the sales patterns so that they can make crucial decisions on time when companies do not have the real-time visibility into their products, customers, and operation, they cannot determine the return on investment of their sales strategy. And visibility comes from the data they already possess. Moving to our third point, that is difficult to manage inventories. As we know that stock levels often fluctuate and customer demand is highly dynamic. Without efficient inventory forecasting, it is very difficult for businesses to know how much stock to have on hand. And businesses must have enough stock on hand no matter what the demand, and at the same time, to avoid costly inefficiency overstocking. It can be hard to keep track of every moving part. FMCG often operate multiple factories, warehouses, and stores and constantly ship items between locations. It can be extremely frustrating to lose a sales deal just because you could not locate an item or a product. Moving toward the next point, that is reaching the right stores at the right time. For a strong market performance, it is very essential for FMCG companies to reach out to the right stores at the right time with adequate service levels. The management team must be able to strengthen their decision making to select right stores and provide the right stock. And again, without business intelligence, identifying market requirements on time will be a pain for companies. Moving to our fifth point, that is no visibility into work order management. Lack of visibility into the work order management prevents FMCG companies from having accurate insights. Besides, when the workflow increases with multiple locations and equipment inventories, it becomes challenging for the facility managers to organize tasks for sales professionals. Moving to our last but not the least, sixth point, engaging consumers in the right platform at the right time. Customers are constantly expressing their opinion about a brand or a product across different channels such as websites, social media, telephones, emails, and so on. Capturing, classifying, uh, different channel sorry capturing, classifying, and combining data from these channels while engaging customers with their offering is challenging for FMCG. So these were some of the major challenges faced by FMCG. So what is the solution to all these problems? The answer revolves around business intelligence. By implementing BI into your organization, you open doors to a range of new possibilities. Moving to our next slide, that is benefits of business intelligence for FMCG. Here again, I have pointed out some benefits of BI, which we'll be going thoroughly. So the first point being efficient supply chain management. BI tools can extract insightful data to identify cost reduction opportunities, perform accurate forecasting,
deep into high impact issues and take care of other important elements necessary to keep a supply chain run seamlessly. BI system facilitates a real-time knowledge transfer, allowing for a full view of ongoing operations through interactive dashboards and visualization. Moving forward to seamless globalized operations, it is quite common for FMCG companies to expand globally either through mergers and acquisition and strategic alliances. Deploying a BI solution can empower the FMCG companies with the ability to organize seemingly disjointed information and streamline them to facilitate their expansion and growth. Furthermore, using dashboards, companies get a holistic view and high visibility into most important aspects of their business across different locations. Coming to our third point, that is controlled inventory levels. Efficient inventory management is critical to FMCG success. Factors such as demand, supply economics, varying stock levels, product shelf lives, customer behavior, lead time, and cycle times can all impact inventory levels. But a BI tool can help in accurate demand planning and optimized inventory, providing with ability to consolidate data scattered across different sources and also manages inventory across warehouses, a store around the globe. It also helps you to reduce costs by providing critical insights related to sales pipeline and inventory levels. Now, to our fourth point, that is superior quality assurance. FMCG companies must be able to ensure quality of the products being delivered into the market. Business intelligence helps to explore the possible reasons for product failure in the short and long term through a deep analysis of the production line and manufacturing process. BI system can help to identify pattern and predict failure and identify components that need maintenance, thus improving the quality of your finished product. Moving forward to agile business models, as it is the age of omni-channel experience and customers now prefer to interact with businesses on multiple platforms. Their needs are also evolving, and as a result, FMCG companies must experiment with newer, more innovative delivery models. Utilizing analytics allows FMCG companies to identify the most efficient and successful models for their business based on customer preferences. Having a highly flexible dynamic delivery model can also help keep the costs to a minimum. Coming to our sixth point, that is meaningful business decision making. Changing regulations and complex supply chains have pushed FMCG businesses to deploy BI solutions. The dynamic nature of the FMCG industry means they need to make fast and accurate decisions, and these decisions must be data backed. The accuracy in decisions comes with comprehensive and fast insights being accessible to decision makers. When technology, business intelligence, and decision makers combine, companies benefit from higher revenues and can meet all business goals. And coming to our other points, that is better sales and marketing insights, optimizing expenditure based on the BCG matrix, and budgetary control. Business intelligence analyzes consumer buying patterns to develop products or services that matches current consumption trends. It also provides visibility into which products are selling the most in the market or to the identify areas of improvement for those selling products. BI also increases sales performances and conversions by analyzing customer interactions data with your business through the customer relationship management. It also acquires competitive intelligence through marketing insights used by your competitors and plan future further actions.
With an integrated BI solution, which helps in budgeting forecasting, you will be able to report more efficiently. With a BI system, any change in your budget or forecast numbers will require these to be brought through to your BI system for actual or budgeting reporting. Similarly, any amendment you wish to make to your forecast arising from analysis of your recent performance will require you to report back to your budget system to make the changes and then bring these back into your reports. With an integrated BI system, these issues can overcome with your budget and actual values in the one place. Any change to your budget or forecast will automatically flow through to any report which utilizes them. Similarly, your updated forecast is done in the same system that contains your actual data, making it more seamless and efficient process. So these were some of the major benefits of using business intelligence for FMCG. Now moving towards our next slide. Here, now let's talk about a business intelligence deployment solution that we offer. While doing this, we provide you with two options. Option number one, SQL Server and Power BI, which has been further categorized as Power BI on premises and Power BI service that is cloud based. And option number two being Power BI in addition to Jet Analytics. Jet Analytics is built to support rapid changes by simplifying the ETL process with no coding required. For now, let us discuss our option number one, and we will be discussing option number two within few minutes. Moving to the next slide. Now let's talk about the deployment. As you can see on the slide, Power BI Report Server is the on-premises option offered by Microsoft. Power BI Report Server can be deployed on premises or Azure VMS, hosted cloud, whereas Power BI Service, on the other hand, is the cloud service and the cloud solution from Microsoft. Now moving towards the license, in Power BI Report Server, we need Power BI Premium or SQL Server Enterprise Edition with software assurance. And for Power BI Service Cloud, we need a Power BI Pro or Power BI Premium license. Coming to our third point, that is create Power BI reports in the browser. This is one of the most unique features as the solution is hosted on the cloud and can be consumed via web browser having access to Power BI service. Users who have BI accounts can consume the BI service. This feature is only available in Power BI Service Cloud. Coming to our fourth point, gateway required. Gateway is used to facilitate a connection between a single data source or multiple data source. If anyone needs to access on-premises data from a cloud or web-based app, the request goes through the gateway. All connections requests are attended by gateway and access is granted based on their authentication and requirements. This feature is also only available in Power BI Service and not required in Power BI Report Server. Moving to our next slide and talking about our point number fifth, that is distribute a group of reports using apps. Business users often need multiple Power BI dashboards and reports to run their business. With Power BI apps, you can create collections of dashboards and reports and publish these collections as apps to your whole organizations or to specific people or groups. For you as a report creator or admin, apps make it easier to manage permissions. In Power BI, you can create official packaged content, then distribute it to a broad audience as an app. You create apps in workspaces where you can collaborate on Power BI content with your colleagues. Then you can publish the finished app to a large group of people in your organization. This feature is available in Power BI services and not available in Power BI Report Server. Moving towards the point number six, that is Q&A.
Sometimes the fastest way to get an answer from your data is to ask a question using your natural language. The Q&A feature in Power BI lets you explore your data in your own words. Q&A is very interactive, even fun. Often one question leads to others as the visualization reveal interesting paths to pursue. This feature is also available in Power BI Service Cloud and not available in Power BI Code Server. Moving to our seventh point, that is quick insights. Quick insights capability allows you to search dashboard styles for hidden insights automatically within few seconds. You can use quick insights to discover correlations, outliers, trends, seasonality, change points in trends, and major factors right from the dashboard tiles where you are most interested in. This feature is also available in Power BI Service and not available in Power BI Report Server. Coming to our eighth point, that is advanced Microsoft 365 collaboration. Power BI workspaces are great places to collaborate with your colleagues on dashboards, reports, data sets to create apps. Collaboration does not end with workspaces in Power BI. When any of the user create one of the classic workspace in Power BI, you are automatically creating a Microsoft 365 group in the background. Microsoft 365 offers other group services such as sharing files on OneDrive for Business, conversation and exchange, shared calendars, and tasks, and so on. This feature is available in Power BI Service and not available in Power BI Report Server. Coming to our ninth and last feature, that is email subscriptions for Power BI reports. Uh, this is a new feature for pro users, allows you to quickly subscribe to emails of the reports pages that matters most to you. Once you are subscribed, Power BI regularly sends screenshots of that report page directly to your inbox whenever the data changes. The image in your inbox will show up exactly as it does in Power BI and include a link to the report where you can drill into interesting findings. This feature is available in Power BI Service and not available in the Power BI Report Server. So these were the features of Power BI Report Server and Power BI Services Cloud. Now moving to our next slide, here we will be talking about our option number two, as I mentioned before, that is Power BI in addition to Jet Analytics. Power BI offers great data visualizations tools. To take full advantage of those tools, you will want to ensure that the data you are using is in the best format for those tools. Jet Analytics makes using Power BI easy and powerful. I have listed some of the advantages using Power BI with and without Jet Analytics, as you can see in the slide. Using Power BI with Jet Analytics comes with great advantages. Jet Analytics empowers business users to harness multiple data sources as fast, reliable reporting and analytics. Through OLAP cubes and tabular models, you can easily report inside Excel and Power BI with no coding required and without any technical expertise. Jet Analytics allows you to combine multiple data sources into a data warehouse, customizable cubes and tabular models on a platform that is 5 times faster than manual coding. It also reduces dependency on technical experts by implementing reporting and analytics change in-house. Jet Analytics is built to support rapid changes by simplifying the ETL process with no coding required. Get up and running fast with a drag and drop interface using a library of pre-built OLAP cubes, tabular models, and a report and dashboards template library. Now, talking about using Power BI without Jet Analytics. If the user chooses Power BI without Jet Analytics, the user needs to face extensive user script, data warehouse, and ETL process is managed by manual scripting.
It is more consuming than expected. Also, the user needs to track all the changes on files manually. Simple UI is provided by SQL Server Management Studio. Now, moving to our next slide. As you can see, we have implemented BI in some of the major organizations in Nepal over the course of 13 years. And now, to speak further about business intelligence implementation process and sample reports, I would like to invite our senior BI consultant, Mr. Shreehari Bhattarai, to proceed our session. Thank you, Shreeti. हामी यो सेकेन्ड फेजमा चाहिँ हामीले नर्मल्ली हामीले युज गर्ने हाम्रो बिआईको सफ्टवेयरहरूको बारेमा चाहिँ सफ्टवेयर कसरी काम गर्छ भनेर एउटा वक थ्रु जस्तो टाइपको सेसन छ यो सेकेन्ड सेसन चाहिँ। अब हाम्रो नर्मल्ली बिआई भन्ने बित्तिकै चाहिँ हामीले काम गर्नुपर्ने भनेको डाटाहरूसँग हो, प्लस लास्टमा भिजुअलाइजेसनको पार्टहरू हुने भयो हाम्रो रिक्वायरमेन्टहरूको। अब नर्मल्ली हामीसँग त रिक्वायरमेन्टहरू हुने भयो, डिफ्रेन्ट टाइपको डिपार्टमेन्ट वाइज रिक्वायरमेन्टहरू हुनसक्छ। वा आफ्नो निड अनुसारको चाहिँ हामीले भिजुअलाइज गरेर वा इन्फर्मेसनहरू डाटाबाट लिनुपर्ने हुनसक्छ। भनेपछि चाहिँ हामीले सिधै डाटामा काम गर्नु पर्दाखेरि अब जस्तो हामीले बिआईमा काम गर्ने भन्ने बित्तिकै सिधै हामीले बिआईमा जस्तो काम गर्नु पर्दाखेरि चाहिँ सिधै हामीले अब डाटाहरू सबै ल्याएर चाहिँ डाटा सोर्समा राख्ने भन्ने कुरा हुँदैन। इनिसियली हामीले चाहिँ पहिला कुरा रिक्वायरमेन्ट एनालाइसिस हुने भयो। रिक्वायरमेन्ट एनालाइसिस अनुसारको चाहिँ त्यो कुन डाटा सोर्समा कुन टेबलमा त्यो इन्फर्मेसनहरू छ भन्ने कुरा त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अनि त्यो आइडेन्टिफाई भइसकेपछि त्यो अनुसारको चाहिँ हामीले जस्तो त्यो डाटाहरू इन्टरनल डाटा सोर्समा हुनसक्छ, एक्सटर्नल डाटा सोर्समा हुनसक्छ। भनेपछि मल्टिपल डाटा सोर्समा हुने भइसकेपछि त्यसलाई चाहिँ एउटा कम्बाइन्ड रूपमा चाहिँ हामीले डाटा वेयर हाउसमा ल्याउनु पर्ने हुन्छ मल्टिपल डाटा सोर्सहरूलाई। त्यसको बिचमा चाहिँ हामीले सर्टेन रिलेसन्स लगाएर एडिसनल फिल्डहरू क्रिएट गर्नुपर्ने हुनसक्छ, नयाँ टेबलहरू क्रिएट गर्नुपर्ने हुनसक्छ, सर्टेन फिल्टरहरू लगाउनु पर्ने हुनसक्छ। भनेपछि त्यो सबै प्रोसेसहरू चाहिँ इटिएल प्रोसेस एक्सट्र्याक्ट, ट्रान्सफर्म र लोड प्रोसेस त्यसमा हुने भयो। त्यस पछाडि क्लिन डाटाहरू चाहिँ डाटा वेयर हाउसमा हामीले पठाउने भयो र डाटा वेयर हाउसबाट चाहिँ त्यसलाई हामीले भिजुअलाइजेसनतिर क्युबमा हामीले डाटा स्टोर गर्ने भयो, ओल्याब क्युब थ्रु, अनि हामीले भिजुअलाइजेसन गर्ने भयो। नेक्स्ट स्लाइड प्लिज। ओके, अब यसमा चाहिँ फर्दर हामीले कसरी प्रोसेस गर्छौँ भन्दाखेरि एक्सट्र्याक्सनमा के हुने भयो भन्दाखेरि हामीसँग डाटा सोर्सहरू हुने भयो। त्यो इन्टरनल डाटा सोर्स हुने भयो, एक्सटर्नल डाटा सोर्सहरू हुने भयो, मल्टिपल डाटा सोर्स हुने भयो। त्यसमा चाहिँ हामीले सबै डाटा ल्याउँदैनौँ भनेपछि सेलेक्टिभ डाटाहरू मात्र लिएर आउने भयो। सेलेक्टिभ डाटामा सर्टेन टेबल, सर्टेन फिल्डहरू जुन हाम्रो रिक्वायरमेन्ट बेस्ड फिल्डहरू चाहिँ हामीले त्यसमा लिएर आउने भयो। त्यस पछाडि भनेको डाटा क्लिन्जिङ प्रोसेसमा चाहिँ हामीले डाटा क्लिनिङ प्रोसेसमा हामीले सबै डाटाहरू चाहिँ अलरेडी डाटा सोर्समा भएको फाइन डाटाहरू मात्र हुन्छ भन्ने हुँदैन। भनेपछि त्यहाँ सर्टेन लजिक लगाएर एडिसनल फिल्डहरू क्रिएट गर्नुपर्ने हुनसक्छ, वा एडिसनल फिल्टरहरू क्रिएट गर्नुपर्ने हुनसक्छ, वा नयाँ टेबलहरू बनाउनु पर्ने हुन्छ। त्यो प्रोसेस डाटा क्लिनिङ अन्तर्गत पर्ने हो। त्यस पछाडि त्यो डाटाहरूलाई हामीले रिलेभेन्ट डाटाहरूलाई डाटा वेयर हाउसमा ल्याउने भयो। डाटा वेयर हाउसमा चाहिँ हाम्रो मल्टिपल डाटा सोर्सबाट आएको डाटाहरूलाई कम्बाइन्ड रूपमा राख्ने भयो। त्यसमा चाहिँ मल्टिपल कम्पनीहरू पनि हुनसक्छ होइन, मल्टिपल ग्रुप अफ कम्पनीहरूको डाटाहरू त्यसमा हुन सक्ने भयो। अनि त्यस डाटा वेयर हाउससँग कनेक्ट गरेर चाहिँ ओल्याब क्युब हामीले बनाउँछौँ। ओल्याब क्युब कस्तो हो भन्दाखेरि चाहिँ हामीले त्यसमा चाहिँ प्री क्यालकुलेटेड मेजर्स र डाइमेन्सनहरू नि भयो होइन। त्यो कारणले चाहिँ ओल्याब क्युब थ्रुबाट हामीले रिपोर्टहरू कनेक्सन गर्दाखेरि चाहिँ त्यो अलरेडी प्री क्यालकुलेटेड भएर बसेको डाटाहरू हुने भएको कारणले रिपोर्ट हामीलाई फास्ट डाटाहरू हामीलाई फास्ट एक्सेस हुने भयो। त्यस पछाडि हामीले क्युब कनेक्ट गरेर भिजुअलाइजेसन गर्ने भयो, भिजुअलाइजेसनको टुलहरू युज गरेर। अब त्यसमा हामीले अहिले गरिरहेको भनेको पावर बिआई थ्रु भिजुअलाइजेसन भइरहेछ, प्लस एक्सेलमा पनि डाटाहरू भिजुअलाइज गर्न सकिन्छ। नेक्स्ट स्लाइड।
अब हामी नेक्स्ट स्लाइडमा चाहिँ अब स्याम्पल रिपोर्टहरू हाम्रो पावर बिआईमा चाहिँ कस्तो कस्तो रिपोर्ट बनाउन सकिन्छ बिआई टुलहरू युज गरेर भनेर एउटा स्याम्पल रिपोर्टहरूको स्क्रिनसटहरू छ होइन। अब त्यसमा चाहिँ हामी धेरै टाइम स्पेन्ड गर्दैनौँ, लाइभ रिपोर्टहरूमा पनि हामीले एकचोटि हेर्छौँ कसरी त्यो इन्टरेक्सन हुन्छ भनेर। नेक्स्ट स्लाइड। अब जस्तो यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब यता साइडमा चाहिँ हाम्रो कम्पनी सेलेक्सनहरू हुने भयो। यो चाहिँ ब्यालेन्स सिटको ओभरभ्यू हो। हाम्रो मल्टिपल कम्पनी वाइज अब जस्तो हाम्रो अर्गनाइजेसनमा चाहिँ एउटा प्रब्लम के भइरहेको हुन्छ भन्दाखेरि टप म्यानेजमेन्टले इनकेस हाम्रो ग्रुप कम्पनीहरू छ भनेदेखि चाहिँ मल्टिपल कम्पनीहरूको चाहिँ के छ त पोजिसन भनेर एउटै ड्यासबोर्ड थ्रु चाहिँ उनीहरूले हेर्न सकिरहेको हुँदैन होइन। भनिसकेपछि हाम्रो सबै डाटा मल्टिपल डाटा सोर्सबाट चाहिँ प्लस मल्टिपल कम्पनीहरूको डाटा चाहिँ हामीले डाटा वेयरहाउसमा ल्याइसकेपछि डाटा वेयरहाउसबाट हामीले क्यू डेभलप गर्छौँ र त्यो थ्रुबाट हामीले रिपोर्टहरू बनाउँदाखेरि वा ड्यासबोर्डहरू बनाउँदाखेरि चाहिँ इच कम्पनीको सेलेक्सन वाइज हामीले मल्टिपल र ग्रुपमा पनि ओभरअल हाम्रो अर्गनाइजेसनको के छ त कन्डिसन भनेर हामीले भिजुलाइज गर्न सक्ने हुन्छौँ। त्यसमा डेट सेलेक्सन वाइज हुन नि सक्ने भयो होइन। भनेपछि चाहिँ हाम्रो डेट वाइज हाम्रो एसेट लायबिलिटिजको के छ कन्डिसन वा कम्पनी वाइज के छ भनेर चाहिँ हामीले त्यसमा ओभरअल अर्गनाइजेसनको वा ग्रुप कम्पनीहरूको चाहिँ स्ट्याटस हेर्न सक्ने भयो। नेक्स्ट। त्यस्तै गरी ब्यालेन्स सिट आइटमहरू अघिको स्लाइडमा कुरा गऱ्यो भने अब यसमा चाहिँ हाम्रो रिभिन्यूको रिलेटेड इन्फर्मेसनहरू चाहिँ यो ड्यासबोर्डमा छ। अब सिलेक्सन त कम्पनी वाइज त्यही नै भइहाल्यो होइन। अब रिभिन्यूमा अब हाम्रो कतिको रिभिन्यू जेनेरेट भइरहेछ प्लस बजेटेड रिभिन्यू कति छ, हाम्रो गोल कति छ, एक्चुअल रिभिन्यू कति हामीले अर्न गरिरहेछौँ होइन, मार्जिन कति छ, अपरेटिङ एक्सपेन्स केमा भइरहेछ, इबिआइटी के छ, इबिआइटीको पोजिसन, हाम्रो टार्गेट के थियो, बजेट अनुसारको हाम्रो एचिभमेन्ट के छ भन्ने कुराहरू यो ड्यासबोर्डबाट देखिने भयो। नेक्स्टमा यो पनि बजेट भर्सेस इन्कम स्टेटमेन्टको ओभरभ्यू हो। यसमा अब डेट्स मन्थ सेलेक्सन वाइज हाम्रो ओभरअल यो इन्फर्मेसनहरू त्यही अनुसारको चेन्जेस हुने भयो। यसमा अब सिओजिएस, रिभिन्यू, ग्रस मार्जिन, अपरेटिङ एक्सपेन्डिचरहरूको यो बजेट भर्सेस एक्चुअल हुने भयो। नेक्स्ट। यो सेल्स ओभरभ्यूमा चाहिँ हामीले मल्टिपल सेल्स ट्रेन्ड के छ भनेर हेर्ने भयौँ होइन। प्लस कुन चाहिँ कस्टमरमा हाम्रो सेल्स चाहिँ बेसी गइरहेछ वा सर्टेन टप 10 कस्टमर हुन सक्ला वा ग्रुपहरू हुन सक्ला वा लोकेसन वाइज हाम्रो कुन लोकेसनमा बेसी सेल्स भइरहेछ होइन त्यो र त्यसमा कस्टमर वाइज प्रफिटेबिलिटीहरूको कुरा होला। त्यो कुराहरू चाहिँ हाम्रो सेल्स ओभरभ्यू ड्यासबोर्डबाट देखिने भयो। त्यस्तै इन्भेन्ट्री भ्यालु यो ड्यासबोर्डबाट चाहिँ नर्मली हामीले इन्भेन्ट्री म्यानेजमेन्ट रिलेटेड चाहिँ इन्फर्मेसनहरू ओभरअल इन्भेन्ट्री कति छ होइन, अनि हाम्रो इन्भेन्ट्री मुभमेन्ट कसरी भइरहेछ भन्ने कुरा देखिने भयो। जस्तो हाम्रो यसमा डिसेम्बरमा हेर्नुभयो भने धेरैको इन्भेन्ट्री पर्चेस गरे जस्तो इन्क्रिज देखिन्छ होइन। भनेपछि अब यसले चाहिँ हाम्रो इन्भेन्ट्री बढ्नु भनेको नर्मली हाम्रो एउटा एडिसनल कस्ट पनि बढ्नु हो, किनभने हाम्रो त्यसमा इन्भेस्ट भइरहेको हुन्छ। भनेपछि त्यो इन्भेस्टमेन्टलाई मिनिमाइज गर्नलाई वा त्यो इन्भेस्टमेन्ट चाहिँ त्यो डेटमा नगरेर अरू कुनै डेट थ्रु वा त्यसलाई अलिकति डिफर गरेर लान सकिन्थ्यो कि वा किन त्यही टाइममा ह्युज एमाउन्टको पर्चेस गर्यो वा त्यस्तो ट्रिगर पोइन्टहरू चाहिँ पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ हामीले कसरी इफिसियन्टली चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो ड्यासबोर्डबाट हेर्न सकिन्छ। अब यसमा चाहिँ अब कस्ट, टोटल कस्ट कति छ, कस्टमर वाइज भेन्डर वाइज हामीले कतिको चाहिँ पर्चेस गरेका छौँ भन्ने इन्फर्मेसनहरू, आइटम ग्रुप वाइज कति छ हाम्रो इन्भेन्ट्री भन्ने कुराहरू चाहिँ यो ड्यासबोर्डबाट हेर्न सकिन्छ। अब एकाउन्ट पेएबलमा चाहिँ जस्तो हाम्रो यसमा खासमा चाहिँ हाम्रो रिभेन्यू हामीले पर्चेस गरिरहेका हुन्छौँ होइन। पर्चेस गरिरहेको चाहिँ अब जस्तो कुन कति तिर्न बाँकी छ होइन, कुन डेज बकेट वाइज भनेर एजिङ बकेट वाइज इन्फर्मेसन ओभरअल कति हाम्रो तिर्न बाँकी छ भनेर, पेएबल कति छ भनेर चाहिँ यो इन्फर्मेसन चाहिँ यो ड्यासबोर्डबाट हेर्न सकिन्छ। अब यो चाहिँ हाम्रो एजिङको पेएबलको एजिङको चाहिँ बकेट वाइज इन्डिभिजुअल
भेन्डर वाइज हाम्रो इन्फर्मेसन कुन बकेटमा कति पेमेन्ट गर्न बाँकी छ भन्ने कुराको इन्फर्मेसन योबाट आउने भयो। अब त्यस्तै यो पेबल जस्तै हाम्रो रिसिभेबलमा पनि के हुने भयो भन्दाखेरि टोटल को पार्टीबाट कति हाम्रो एमाउन्ट रिसिभ हुन बाँकी छ भन्ने कुरा इन्फर्मेसनहरू यसबाट आउने भयो र कुन ग्रुपमा चाहिँ हाम्रो रिसिभेबल कति छ, कस्टमर वाइज कुन बकेटमा कति छ भन्ने कुरा चाहिँ यो ड्यासबोर्डबाट आउने भयो त्यो इन्फर्मेसन। अब त्यस्तै यसमा चाहिँ एजिङ हाम्रो कस्टमर वाइज एजिङ छ, बकेट वाइज र टोटल एमाउन्ट कति छ भनेर यो इन्फर्मेसन त्योबाट आउनु भयो। यसमा खासै मैले धेरै टाइम दिइनँ किनभनेदेखि हामी लाइभ सर्भरमा पनि यो कसरी बनाउँछौँ र कसरी यो रिपोर्टहरू बनिन्छ प्लस अहिलेसम्म बनाएको रिपोर्टहरूको चाहिँ हाम्रो एउटा डेमो जस्तो नि हुने भयो हुनाले यसमा मैले धेरै टाइम दिइनँ। नेक्स्ट। ओके, अब चाहिँ म सर्भरमा एकचोटि म स्क्रिन सेयर गर्छु हैन एकैछिन। हामी लाइभ सर्भरमा चाहिँ कसरी रिपोर्टहरू को बनाउने प्रोसेस कसरी हुन्छ भन्ने कुरा र रिपोर्टहरू डिस्प्ले गर्छु। ओके, हाम्रो नर्मली सुरुमा चाहिँ हामीले जेट एनालिटिक्स युज गरेर चाहिँ हाम्रो डाटा वेयरहाउस बनाउँछौँ हैन। त्यसको लागि चाहिँ हामीले सुरुमा सिधै हामीले रिपोर्ट बनाउने भन्ने बित्तिकै त हामी सिधै अब जे जति डाटा छ सबै ल्याउने भन्ने कुरा भएन। भनेपछि चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसारको चाहिँ डाटा सोर्सहरू कता कता छ भनेर चाहिँ हामीले त्यो आइडेन्टिफाई गर्ने भयौँ हैन। त्यो अनुसारको डाटा सोर्स कनेक्ट गरेर हामीले टेबलहरू लिएर आउने भयौँ। अब जेटले के कसरी चाहिँ हामीलाई इजी वेले चाहिँ डाटा वेयरहाउस म्यानेज गर्न चाहिँ सजिलो बनाउँछ भन्ने कुराहरू चाहिँ म यसमा देखाउन गइरहेको छु। अब जस्तो हाम्रो यसमा चाहिँ यो प्री बिल्ड हाम्रो जेटको एउटा न्याबको लागि भनेर बनाएको हाम्रो प्रोजेक्ट छ। अब यसमा चाहिँ हाम्रो न्याबको एउटा कम्पनी एउटा डाटाबेससँग कनेक्ट छ। यसमा मल्टिपल डाटाबेसहरू चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ हैन। अब यसमा यतापट्टि हेर्नुभयो भने यता लिस्ट अफ त्यो डाटाबेसमा भएको हाम्रो लिस्ट अफ टेबलहरू छ। भनेपछि चाहिँ मलाई टेबलहरू थप्नु पर्यो भनेदेखि नयाँ टेबलहरू एड गर्नु पर्यो भने जस्ट यसमा क्लिक गरेको सिलेक्ट गरेको भरमै नयाँ हाम्रो नयाँ टेबलहरू बनाउन सकिन्छ भनेदेखि यसमा हामीलाई यो डेभलप गर्नलाई त्यति साह्रो टेक्निकल नलेज नभए पनि हामीले आफूलाई रिक्वायर्ड इन्फर्मेसनहरू चाहिँ यसबाट डाटा वेयरहाउससम्म लगेर हामीले रिपोर्टमा देखाउन सक्ने टाइपको हुने भयो। अब सुरुमा हामीले डाटा सोर्ससँग मल्टिपल डाटा सोर्सहरू कनेक्ट गर्ने भयो। त्यही डाटा सोर्सलाई स्टेजिङमा लिएर आउँछौँ। स्टेजिङमा चाहिँ हामीले नर्मली के गर्छौँ भन्दाखेरि जति पनि क्याल्कुलेसनको पार्टहरू हुन्छ त्यो सबै स्टेजिङमा हामीले गर्छौँ। अनि स्टेजिङमा अरू फर्दर भनेको अब यसको जस्तो मल्टिपल रिलेसन्स लगाएर ल्याउनु पर्ने हुनसक्छ, नयाँ कस्टम टेबलहरू क्रिएट गर्नुपर्ने हुनसक्छ, त्यो सबै काम हामीले स्टेजिङमा गर्ने भयो। अब जेटमा चाहिँ अर्को एउटा फिचरहरू के छन् भनेर हेर्नु पर्दाखेरि चाहिँ जस्तो हाम्रो यसमा जस्तो ब्याच क्लिन्जिङ भन्ने छ हैन। ब्याच क्लिन्जिङले चाहिँ के गर्छ भन्दाखेरि युज टेबलहरूलाई चाहिँ ब्याच सर्टेन ब्याच साइज अनुसार चाहिँ प्रोसेसिङ गर्छ। त्यसले चाहिँ हाम्रो मेमोरी कन्जम्सनहरू कम गराउँछ। त्यस्तै डाटा कम्प्रेसन भन्ने हुने भयो। डाटा कम्प्रेसनले युज टेबलहरूको डाटा साइजलाई चाहिँ कम गर्ने हुन्छ। त्यस्तै इन्डेक्स कम्प्रेसनहरू हुने भयो हैन। अब यी सबै पर्फर्म गर्नलाई चाहिँ अलि एडभान्स टाइपको टेक्निकल नलेज चाहिने हुन्छ। तर हाम्रो जेट युज गऱ्यौँ भनेदेखि चाहिँ सिधै यो सिलेक्सन बेसिसमै हामीले त्यो सबै काम गर्न सक्ने भयो। त्यस्तै डाटा एक्सट्र्याक्सन ट्याबमा हेर्नुभयो भने जस्तो हाम्रो नर्मल्ली ट्रान्जेक्सन टेबलहरू भनेको त डे टु डे ट्रान्जेक्सनहरू नयाँ नयाँ बढ्दै जान्छ हैन। भनेपछि हामीलाई जुन आजसम्मको जस्तो हिजोसम्मको डाटा अलरेडी छ भने मैले सबै डाटा फेरि अर्को दिन प्रोसेस गर्दाखेरि त सबै लिएर आइराख्नु परेन नि। भन्नाले जुन नयाँ चेन्जेस डाटाहरू मात्र छ त्यो मात्र ल्याए हुन्छ। भनेपछि त्यसको लागि चाहिँ हाम्रो इन्क्रिमेन्टल लोडिङ भन्ने अप्सन छ हैन। त्यसले चाहिँ जुन नयाँ चेन्जेसहरू सर्टेन डेट पछाडिको डाटाहरू वा त्यो एडिसनल डाटाहरूलाई मात्र ल्याउनलाई चाहिँ हामीले इन्क्रिमेन्टल लोडिङहरू युज गर्ने भयो। त्यसले के हाम्रो प्रोजेक्ट एक्जिक्युसन टाइमलाई चाहिँ मिनिमाइज गर्ने भयो र ओभरअल पर्फर्मेन्स चाहिँ अप्टिमाइज गर्ने भयो। भनेको इन्क्रिमेन्टल लोडिङ पनि जस्ट सेलेक्सन बेसिसमै हामीले सबै यो कामहरू जेटबाट गर्न सक्छौँ। भनेपछि हाम्रो सबै क्याल्कुलेसनहरू स्टेजिङमा भइसकेपछि हामीले त्यो रिलेभेन्ट टेबलहरू क्लिन डाटाहरूलाई हामीले डाटा वेयरहाउसमा लिएर आउने भयौँ हैन। डाटा वेयरहाउसमा त्यो सबै इन्फर्मेसन आइसकेपछि हामीले ओल्याप क्युब बनाउँछौँ।
क्युबको कम्पोनेन्टहरुमा चाहिँ नर्मली हाम्रो डाइमेन्सनहरु हुने भयो डाइमेन्सन भनेको चाहिँ एउटा क्याटेगोरी जस्तो हो जस्तो डेट भन्ने डाइमेन्सन हैन कस्टमर भन्ने डाइमेन्सन भयो कम्पनी भन्ने डाइमेन्सन भयो त्यस्तै मेजर्स भनेको चाहिँ के भन्दाखेरि डाइमेन्सन रिलेटेड भ्यालुजहरु चाहिँ मेजर्स हो भन्नाले जस्तो आजको दिन जस्तो आजको 427 चाहिँ हैन त्यस आजको सेल्स कति छ भनेर हेर्नु पर्यो भने डेट भन्ने चाहिँ डाइमेन्सन भयो सेल्सको एमाउन्ट चाहिँ मेजर्स भयो भनेपछि चाहिँ यो तल देखिनु भएको यो डाइमेन्सन चाहिँ ओभरअल प्रोजेक्टको डाइमेन्सन हो भने यसको यो क्युबको अन्डरमा भएको डाइमेन्सनहरु चाहिँ यिनीहरु भनेको क्युबको अन्डरको डाइमेन्सन हुने भयो यसमा चाहिँ मल्टिपल टेबलहरुसँग डाइमेन्सनको रिलेसन्स पनि सजिलै लगाउन सकिने भयो कुन टेबलमा केको बेसिसमा हामीले रिलेसन्सहरु लगाउने भन्ने कुराहरु सबै यसमा हुने भयो त्यस्तै हामीले मेजर्सहरु पनि नयाँ मेजर्सहरु सजिलैसँग क्रिएट गर्न सक्छौं स्ट्यान्डर्ड मेजर्स केको बेसिसमा भनेर कुन टेबलको फिल्ड लिने भन्ने कुराहरु यो सबै सजिलैसँग हामीले म्यानेज गर्न सक्ने भयो अब ओभरअल हाम्रो क्युब किन बनाउने भन्दाखेरि अघि नै मैले भनिसकेको छु जस्तो हामीले प्री क्याल्कुलेटेड भएर डाटा बस्ने हुन्छ क्युबमा त्यो कारणले गर्दाखेरि चाहिँ हामीले रिपोर्टमा डिस्प्ले गराउँदाखेरि इजी वेले त्यो डाटाहरु आउने हुन्छ अब फास्ट रिपोर्ट रन टाइम हाम्रो कम लाग्ने हुन्छ भनिसकेपछि अब यो जेटले अब यसमा जस्तो हाम्रो प्रोजेक्टहरु डे टु डे त हामीले त्यो नयाँ डाटाहरु त यसमा ल्याउनु पर्ने हुन्छ त्यही अनुसारको रिपोर्टमा डिस्प्ले गराउनु पर्ने हुन्छ भनेपछि हामीले एक्जिक्युसन प्याकेजहरु बनाएर यसलाई चाहिँ शेड्युलिङ गर्न सक्ने भयो सर्टेन टाइममा वा कुन टाइममा जस्तो हाम्रो ओभरअल कामहरु सकिन्छ त्यसपछि फ्री टाइममा चाहिँ हामीले एक्जिक्युट गर्न सक्ने भयो प्रोजेक्टलाई यसले अटोमेटिक हाम्रो प्रोजेक्ट एक्जिक्युसन शेड्युलिङ गर्न सक्ने क्यापेबिलिटी छ त्यो भएको हुनाले म्यानुअली प्रत्येकचोटि हामीले रन गरिरहनु पर्ने अवस्था हुँदैन त्यस्तै हाम्रो नोटिफिकेसन अलर्ट सिस्टमहरु पनि छ भन्नाले अब कुन इन केस हाम्रो प्रोजेक्ट फेल्युर भएको केसमा चाहिँ हाम्रो मेल जाने सिस्टमहरु त्यो नोटिफिकेसनको लागि पनि हुने भयो वा सक्सेस भएको केसमा पनि पठाउन सकिने भयो त्यस्तै हाम्रो क्युब वाइज कुन क्युबलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने वा कुन टेबललाई फर्स्ट प्रोसेसिङ गर्ने भनेर प्रायोरिटाइजेसनहरु गर्न सकिने भयो प्लस हाम्रो अब हामीले जस्तो बीआई थ्रुबाट चाहिँ हामीले सबै इन्फर्मेसनहरु त बनाएर हामीले डिस्ट्रिब्युट गर्ने भयो अर्को मेजर च्यालेन्जेस कहाँनिर हुन्छ भन्दाखेरि हामीले त्यो इन्फर्मेसनहरु सबै बाहिर जुनसुकै युजरलाई पनि एक्सेस दिने भन्ने कुरा त हुँदैन भनेपछि हाम्रो एक्सेस कन्ट्रोलको कुराहरु आउँछ भनेपछि हाम्रो यो जेटबाट हामीले जेटको फिचरबाट एक्सेसहरु कन्ट्रोल गर्न सकिन्छ कुन युजरलाई कुन फिल्ड लेभलको एक्सेस दिने वा डाइमेन्सनमा कुन डाइमेन्सनको एक्सेस दिने हैन एउटा सर्टेन ब्रान्चको मात्रै उलाई एक्सेस दिनुपर्ने होला वा लोकेसनको मात्रै एक्सेस दिनुपर्ने होला त्यस्तो सिनारियोहरु सबै हाम्रो जेटले नै एसएसएएस मा चाहिँ कन्ट्रोलिङहरु लगाएर युजर बेस्ड पर्मिसनहरु पनि जेटबाट गर्न सकिन्छ यो त हाम्रो भयो ओभरअल जेटले कसरी काम गर्छ र जेटको फिचर के छ भन्ने कुराहरु भयो अब यसपछि भनेको यसमा त हाम्रो अब ओभरअल क्युबहरु हुने भयो हैन क्युब पछाडी चाहिँ हामीले अब पावर बीआई थ्रुबाट डाटा भिजुअलाइज गर्छौं हैन अब यसमा चाहिँ अब जस्तो अघि स्लाइसरहरुको कुरा गर्यौं हाम्रो सिलेक्सन बेसिसमा हुने भयो सबै कुराहरु अब इन केस मलाई अरु कुनै डेट अब जस्तो 1/4 को छ यो डेट मलाई 5 को डाटा के छ भनेर हेर्नु पर्यो भने त्यही अनुसारको सबै डाटाहरु चेन्जेस हुन्छ वा ओभरअल के छ जन मन्थको भनेर स्ट्याटस हेर्नु पर्यो भने त्यो अनुसारको सिलेक्सन बेसिसमा हुने भयो कुनै सर्टेन क्याटेगोरीको डाटा चाहियो हैन जस्तो कुनै एउटा बेबी फुडको चाहिँ स्ट्याटस के छ भनेर हेर्नु पर्यो भने यसरी सिलेक्सन बेसिसमा सबै डाटाहरु चेन्जेस हुने भयो अर लोकेसन वाइज हामीले सर्टेन एउटा लोकेसनको मात्र डाटा के छ भनेर हेर्नु पर्यो भने त्यसरी हेर्ने भयो अब यो चाहिँ टेस्ट डाटाबेस भएको कारणले अब सर्टेन फिल्डहरुको डाटा चाहिँ नहुन नि सक्छ हैन यो चाहिँ अब तपाईहरुकै अब सिस्टममा गर्दाखेरि चाहिँ एक्चुअल त्यही अनुसार नै डाटाहरु आउने हुन्छ भनेपछि मैले एउटा कुनै सर्टेन डेट सिलेक्ट गरे भनेदेखि अब यसमा चाहिँ डेट वाइज हाम्रो कति सेल्स छ त्यसको प्रॉफिट कति छ हाम्रो लोकेसन वाइज प्रॉफिटेबिलिटी सेल्स र प्रॉफिटेबिलिटी कति छ भनेर यो ड्याशबोर्डले देखाउने भयो त्यस्तै हाम्रो कस्टमर काउन्ट कति छ हैन टोटल भिजिटेड कस्टमर त्यो दिनमा कति छ ओभरअल लोकेसन वाइज हैन हामीले माथि लोकेसन सिलेक्ट गर्यौं भने त त्यही लोकेसनको आउने भयो लोकेसन सिलेक्ट छैन भने ओभरअल को आउने भयो अब ओभरअल कस्टमर भिजिटेड हाम्रो स्टोरमा यति छ हैन पर आवर
कति कस्टमर छ भनेर आउने भयो हैन पर कस्टमर सेल्स हाम्रो कति छ भनेर त्यो इन्फर्मेसन आउने भयो सेल्स पर आवर कति छ हैन र प्रोफिटेबिलिटी पर आवर कति अर्न गरिरहेछौँ भन्ने कुराहरू यो इन्फर्मेसनहरू यसबाट आउने भयो अब यो चाहिँ तलपट्टिको सब यो इन्फर्मेसनहरू भनेको कस्टमर लोकेसन वाइज कस्टमर कति छन् हैन सेल्स पर कस्टमर बाई लोकेसन कति छ अनि सेल्स पर आवर कति छ हैन प्रॉफिट पर आवर बाई लोकेसनहरु कति छ भनेर चाहिँ यो इन्फर्मेसन आउने भयो जस्तो यो इन्फर्मेसनमा हेर्दाखेरि चाहिँ सातोबाट चाहिँ टप पर्फर्मिङ जस्तो टाइपको देखिन्छ हैन अब त्यस्तै भेरिएन्स एनालाइसिस हैन हामीले कुनै सर्टेन डेट चुज गरिरहेछौँ भने त्यो डेटमा चाहिँ कुन लोकेसन वा कुन अब क्राइटेरियाले चाहिँ कुन क्याटेगोरीले चाहिँ कतिको पर्फर्म गरिरहेछ प्रिभियस डेमा कति थियो एमटिडीमा कति छ वाइटिडीमा कति छ क्युटिडीमा कति छ भन्ने कुराहरू चाहिँ योबाट इन्फर्मेसनहरू आउने भयो हैन यसमा अब प्रिभियस डे सेल्स कति छ लोकेसन वाइज अनि एमटिडी सेल्स कति छ लोकेसन वाइज हैन क्युटिडी सेल्स वाइटिडी सेल्स यो इन्फर्मेसनहरू र भेरिएन्स कुनको कति छ भनेर यो इन्फर्मेसनहरू यो ड्यासबोर्डबाट आउने भयो त्यस्तै रिटर्नको सिनारियो हैन हाम्रो कुन लोकेसन वाइज कति डेली रिटर्न भइरहेछ त्यसले कति इम्प्याक्ट भइरहेछ प्रॉफिटमा हैन हामीले कति डिस्काउन्ट दिइरहेछौँ कति डिस्काउन्ट चाहिँ रिटर्न भयो भन्ने जस्तो टाइपले यो इन्फर्मेसनहरू चाहिँ यो ड्यासबोर्डबाट आउने भयो त्यस्तै हामीले अब कस्टमर एनालाइसिस गर्नुपर्ने हुन सक्छ हैन अब टप 20 कस्टमर डेट सेलेक्टेड डेटमा चाहिँ टप 20 कस्टमर कुनलाई चाहिँ हामीले बेच्यौं हैन त्यो अनुसारको चाहिँ त्योबाट कति प्रॉफिट अर्न गर्यौं र अहिलेसम्म त्यो कस्टमर कतिचोटी भिजिट गरिरहेछ प्रिभियस डेमा कति सेल्स गर्यौं एमटिडीमा कति सेल्स गर्यौं क्युटिडीमा कति सेल्स गर्यौं र वाइटिडीमा कति सेल्स गर्यौं त्यो कस्टमरलाई भनेर त्यो इन्फर्मेसन चाहिँ यो ड्यासबोर्डबाट आउने हो त्यस्तै अब आइटम अब टप 20 आइटम चाहिँ कुन चाहिँ छ त हाम्रो सेल्स भएको मध्ये भनेर चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ यसबाट आउने भयो सेल्स आइटम वाइज सेल्स कति भयो त्यसको कस्ट कति छ प्रोफिटेबिलिटी कति छ भनेर यो इन्फर्मेसन यो ड्यासबोर्डबाट आउने भयो त्यस्तै हाम्रो टप 20 सेल्स बाइ क्वान्टिटीको बेसमा चाहिँ कति छ भन्ने कुराहरू यसबाट आउने हो त्यस्तै हाम्रो प्रोफिटेबिलिटीहरू यो सबै चाहिँ हामीले एउटै सेल्स ड्यासबोर्ड भित्र हेर्ने कुराहरू भयो त्यस्तै हाम्रो यो फाइनान्स ड्यासबोर्ड अन्तर्गत डिफ्रेन्ट हाम्रो रेसियो एनालाइसिसहरू क्याश कलेक्सन पिरियडहरू वर्किङ क्यापिटलहरूको हामीले रेसियो एनालाइसिसहरू ट्रेन्ड एनालाइसिसहरू गर्न सक्ने भयो हैन जस्तो डेज आउटस्ट्यान्डिङ सेलेक्टिभ डेटमा कति छ हैन त्यो अनुसारको इन्भेन्ट्री आउटस्ट्यान्डिङ डेज इन्भेन्ट्री आउटस्ट्यान्डिङ डेज पेएबल आउटस्ट्यान्डिङ कलेक्सन पिरियड कति छ करेन्ट एसेट करेन्ट लायबिलिटिज वर्किङ क्यापिटलहरू कति छ हैन प्रोफिटेबिलिटी एनालाइसिस हो हैन प्रोफिटेबिलिटी ट्याक्स कति छ अर्निङ पर शेयर कति छ रिटर्न अन क्यापिटल र रिटर्न अन एसेट कति छ भन्ने कुराहरू अनि यो ड्यासबोर्डबाट आउने भयो त्यस्तै ट्रेन्ड एनालाइसिस अब यसमा चाहिँ त्यो डाटाहरू चाहिँ हाम्रो टेस्ट डाटाबेसमा सर्टेन डेजको मात्र भयो हुनाले अब प्रपरली नआउन सक्छ हैन अब यसमा चाहिँ जस्तो हाम्रो सेल्स एमाउन्ट र सिओजिएस कति छ ग्रस मार्जिन कति छ भनेर यो इन्फर्मेसन हो इम्प्लोइ कस्ट कति छ भन्ने कुरा हो इम्प्लोइ ट्रेन्डहरूको लागि चाहिँ यो इन्सुरेन्स एक्सपेन्सको ट्रेन्ड के छ हैन डे वाइज यसरी यो ट्रेन्डहरू हेर्न सकिने भयो त्यही अनुसारको चाहिँ हामीले डे वाइज ट्रायल ब्यालेन्स वा सेलेक्टिभ डेट वाइज हाम्रो ट्रायल ब्यालेन्स कति छ भनेर यो इन्फर्मेसन यसबाट आउने हो अब यी इन्फर्मेसनहरू हामीले ल्यायौँ अब यसलाई चाहिँ हाम्रो सेयरिङ गर्न वा यसबाट चाहिँ हामीले सिधै पब्लिसहरू गर्न सक्ने भयो हैन पब्लिस गरेर वेबमा पब्लिस गर्न सक्ने भयो क्लाउड सर्भिसमा पब्लिस गरेपछि त्यही इन्फर्मेसनहरू चाहिँ यसरी आफ्नो युजर थ्रुबाट लगइन गरेर चाहिँ यसमा आउने भयो अब जस्तो मैले डेमो फाइनान्शियल ड्यासबोर्ड भन्ने मैले एउटा सेलेक्ट गरेँ अब यसमा चाहिँ त्यही इन्फर्मेसनहरू हैन यो चाहिँ अर्को ड्यासबोर्ड हो हैन रेभिन्यू वाइज अब पावर बीआईमा चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि एउटा क्लाउडमा पब्लिस गर्न सकिने भयो अर्को भनेको अब यसमा चाहिँ जस्तो हाम्रो एउटै ग्राफमा चाहिँ एडिसनल इन्फर्मेसन दिनु पर्यो भने टुल टिप भन्ने अप्सन हुने भयो जस्तो मैले यहाँ सेलेक्ट गर्ने बित्तिकै यसले इन्फर्मेसनहरू यो डेटमा चाहिँ के छ त भनेर रेभिन्यू बाइ ग्रुप हैन त्यो प्रोडक्ट ग्रुप वाइज र टिम भनेर चाहिँ रिटेल वेयरहाउस
सिस्टम वा कति सेल्स भइरहेछ भन्ने कुराहरू यो इन्फर्मेसन एडिसनल इन्फर्मेसन दिनलाई चाहिँ टुल टिपहरू हामीले युज गर्ने भयौँ हैन। अब त्यस्तै हामीले अब जस्तो यसमा लास्ट ग्राफमा हेर्नु भन्दै चाहिँ रेभेन्यू बाइ सेल्स टिम एन्ड क्याटेगोरी भन्ने छ। जस्तो यसमा दुईटा क्याटेगोरी मात्र छ, ड्रिङ्क्स र फुड। अब मलाई यो ड्रिङ्क्समा चाहिँ 3.9 मिलियन छ। अब यसमा चाहिँ 3.9 मा चाहिँ के डाटाहरू छ भनेर हेर्नु पर्यो भनेदेखि चाहिँ हाम्रो एउटा रिपोर्ट ड्रिल थ्रु भन्ने अप्सन्स हुन्छ। त्यसमा चाहिँ ड्रिल थ्रु गर्दाखेरि चाहिँ त्यो फिगर चाहिँ कहाँ कसरी आयो, कुन कुन आइटमहरूको समबाट हो भनेर त्यो सबै इन्फर्मेसन चाहिँ यसबाट हेर्न सकिने भयो यसरी ड्रिल थ्रु गरेर। भनेको ओभरअल हाम्रो अर्गनाइजेसनमा चाहिँ कुनै एउटा इम्प्याक्ट आयो, त्यसलाई चाहिँ के कारणले आयो भनेर ओभरअल त्यसको इम्प्याक्ट एनालाइसिस गर्नलाई चाहिँ डाटा ड्रिल थ्रुबाट हामीले त्यो इन्फर्मेसनहरू चाहिँ केले इम्प्याक्ट पारेको छ भनेर हेर्न सकिने भयो। अब त्यस्तै हाम्रो अर्को इन्कम स्टेटमेन्ट एनालाइसिस भयो हैन। यसमा चाहिँ हाम्रो ट्रेन्ड के छ इन्कम स्टेटमेन्टको। अब त्यस्तै ग्रस प्रफिट कति छ, कस्ट रेभेन्यू कति छ, कस्ट कति छ, एक्सपेन्स कति छ, अपरेटिङ इन्कम कति छ र त्यसको अपरेटिङ इन्कमको पर्सेन्टेज कति छ भनेर यो इन्फर्मेसन आउने भयो। त्यस्तै अर्को भनेको हाम्रो फाइनान्सियल सिमुलेटर छ। यसमा चाहिँ व्हाट इफ एनालाइसिस जस्तो यो सिमुलेटर हो। भन्नाले अब जस्तो हाम्रो इनकेस क्वान्टिटी चाहिँ 20% ले बढ्यो भने अब हाम्रो ओभरअल 20% ले बढ्दाखेरि हाम्रो ओभरअल प्रफिटमा चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा हेर्न सक्यो हैन। अब त्यस्तै अब युनिट प्राइस चाहिँ सपोज 0.05% ले बढ्यो भनेदेखि हाम्रो प्रफिटेबिलिटी कतिले बढ्छ भन्ने कुराहरूको। अब त्यस्तै कस्ट बढ्यो भने के हुन्छ, कस्ट घट्यो भने के हुन्छ भनेर यो अनुसारको चाहिँ हामीले त्यो व्हाट इफ एनालाइसिस गर्न सक्ने भयो। अब त्यस्तै अरू फिचरहरू अरू ड्यासबोर्डहरूमा हेर्नु पर्दाखेरि चाहिँ हामीले जस्तो फाइनेन्स ड्यासबोर्ड अघि उसमा नि हेरिसकेका थियौँ स्क्रिनसटमा हैन, फाइनेन्सियल यसरी आउने भयो। अब यो सबै फिचरहरू यसमा चाहिँ अब जस्तो पावर बीआईमा के गर्न सकिन्छ अरू भन्दाखेरि हाम्रो यसमा चाहिँ जस्तो सेभ यसको अर्को कपी सेभ गर्न सक्यो वा पीडीएफ फाइलै डाउनलोड गर्न सक्यो, यसलाई एक्सपोर्ट गर्न सक्यो एक्सेलहरूमा वा अरू कुनै उसमा प्रिन्ट गर्न सक्यो, सेयर गर्न सक्यो हैन, मल्टिपल युजरहरूलाई सेयर गर्न सक्यो वा अरू कुनै पोर्टलमा पब्लिस गरेर वा सेयर पोइन्टमा पब्लिस गरेर हामीले अरूलाई सेयर गर्न सक्यो हैन। कमेन्टहरू यसमा कुनै उसमा कमेन्टहरू प्रोभाइड गर्नुपर्ने छ भने कमेन्टहरू दिन सक्यो। त्यस्तै मेल सब्सक्रिप्सन गर्न सक्यो हैन। जस्तो यसकै स्क्रिनसट चाहिँ डेली मेल थ्रु चाहिँ हामीले युजरहरूलाई पठाउनु पर्ने छ भने हामीले सब्सक्रिप्सनबाट चाहिँ हामीले न्युज सब्सक्रिप्सन गरेर कसलाई त्यो इन्फर्मेसन पठाउनु पर्ने हो, कुन बेला सेड्युलिङ गरेर रन गराउनु पर्ने हो, कहिलेदेखि कहिलेसम्म रन गराउने वा पठाउने भन्ने कुराहरू यो इन्फर्मेसन इमेल सब्सक्रिप्सनबाट आउने भयो। त्यस्तै हामीले अरू भनेको यसमा गर्न अरू हेर्न सक्ने भनेको जस्तो यसमा हामीले सिधै डाटा सेटको इन्साइटहरू पनि हेर्न सक्छौँ। सिधै उसले चाहिँ यो डाटा सेटमा चाहिँ के कस्तो ट्रेन्ड छ भनेर एउटा यसकै एआईबाट चाहिँ सर्टेन एनालाइज गरेर चाहिँ हाम्रो चार्टहरू डेभलप गरेर हुन्छ। जस्तो क्वान्टिटी आइटम क्वान्टिटी बाई सप्लायरको यो इन्फर्मेसन छ। अब यसलाई चाहिँ हामीले ड्यासबोर्डहरूमा चाहिँ यसलाई पिन गर्दै जस्तो मल्टिपल रिपोर्टहरूमा चाहिँ एउटा सिलेक्टिभ ड्यासबोर्ड बनाएर एउटा कम्बाइन भिजुलाइज गर्न सकिन्छ पावर बीआईमा चाहिँ क्लाउड सर्भिसमा। जस्तो मैले यसलाई पिन टु ड्यासबोर्ड गरेँ भने चाहिँ जस्तो न्यू ड्यासबोर्डमा मैले राखेँ सपोज डेमो भन्नेमा मैले पिन गरेँ भने अब गो टु ड्यासबोर्ड गऱ्यो भने चाहिँ यो ड्यासबोर्डमा चाहिँ हाम्रो त्यो पिन भएर बस्छ हैन, त्यो इनसाइडको इन्फर्मेसनहरू। भनेपछि अब यसमा चाहिँ अर्को फिचर के छ भन्दाखेरि क्युएनए भन्ने फिचर छ हैन। यसमा चाहिँ हामीले एडिसनल कुनै इन्फर्मेसन जस्तो टप आइटम बाई टप टिम्स बाई रेभेन्यूको इन्फर्मेसन मलाई चाहियो भनेदेखि मैले फेरि ग्राफ बनाइरहनु पर्दैन, यसकै एआई थ्रुबाट चाहिँ यसले मैले यो सिलेक्ट गरेँ भने अटोमेटिक उसले चाहिँ जेनेरेट गरिदिन्छ इन्फर्मेसनहरू। भनेको यो एआई पनि यो क्लाउड सर्भिसमा चाहिँ क्युएनए भन्ने सर्भिस हामीले युज गर्न सक्ने भयो। अब त्यो इन्फर्मेसन चाहिँ फेरि मैले यसमा ड्यासबोर्डमा राखौँ भनेर पिन टु भिजुअल गरेँ भने एक्जिस्टिङ ड्यासबोर्डमा मैले यो इन्फर्मेसन राख्दिएँ भने अब मैले यसलाई एक्जिट गर्छु, यसमा अर्को
अर्को ग्राफहरू आइसक्यो हैन भिजुलाइजेसन यसरी हामीले ड्यासबोर्डहरू नयाँ मल्टिपल रिपोर्टहरूको ड्यासबोर्डहरू गर्न सक्यो Q&A बाट चाहिँ हामीले क्वेसन एन्सर गर्दै उसलाई इन्फर्मेसनहरू चाहिँ लिन सक्यो डाटाको भिजुलाइज गर्न सक्यो अब त्यस्तै हामीले यसमा शेयरिङहरू पनि गर्न सक्यौं हैन अब यो इन्फर्मेसनहरू चाहिँ मोबाइल एप थ्रु पब्लिश गरेर हामीले मोबाइल एपबाट हेर्न सकिने भयो त्यस्तै गरी हामीले शेड्युलिङ यो रिपोर्टहरूलाई चाहिँ शेड्युलिङ सर्टेन टाइममा शेड्युलिङ गरेर हामीले डाटाहरू रिफ्रेश गर्न सक्ने भयौं हैन अब वेब पोर्टल त यो क्लाउड बेस्ड नै भइसकेपछि वेब पोर्टलमै यो सबै इन्फर्मेसन पोर्टल थ्रुबाट नै हामीले शेयरिङ गर्न पनि सक्यो अब यी त भयो हाम्रो पावर बिआई र जेट एनालिटिक्सको चाहिँ ओभरअल वर्क थ्रु प्रोडक्ट वर्क थ्रु जस्तो र रिपोर्ट हाम्रो कसरी बनाउन सकिन्छ भन्ने कुराहरू अब हामी कसरी अब पावर बिआईमा नै सेल्फ सर्भिसबाट चाहिँ कसरी ड्यासबोर्डहरू वा रिपोर्टहरू बनाउन सकिन्छ भनेर एउटा सिम्पल डेमो जस्तो टाइपले देखाउन गइरहेको छु म लास्ट सिटमा जान्छु न्यू पेज क्रिएट गरेँ हैन यसमा अब मलाई अलरेडी म डाटा सोर्ससँग कनेक्ट गरिरहेको छु हैन अब नयाँ डाटा सोर्ससँग कनेक्ट गर्नलाई चाहिँ यसमा डिफ्रेन्ट अप्सन्सहरू छ कुनबाट डाटा सोर्स कनेक्ट गर्ने भनेर हैन अनि त्यो भइसकेपछि हामी डाटा सोर्ससँग कनेक्ट भइसकेपछि लिस्ट अफ टेबलहरू आउँछ त्योसँग रिलेटेड हामी अहिले एनालाइसिस सर्भिससँग कनेक्टेड छौँ क्युबसँग एड्याप्टिभ अब जस्तो मलाई सेल्स कस्टमर लोकेसन वाइज सेल्स लोकेसनको अन्डरमा कस्टमर वाइज सेल्स चाहियो भने मैले कसरी बनाउँछु भनेर एउटा देखाउँछु जस्तो मलाई सेल्स चाहियो पहिला सेल्स हैन अब मलाई लोकेसन चाहियो हैन अब यो यसरी देखाउँदाखेरि त अलि यदि मलाई टप 10 मात्रै टप 10 लोकेसन चाहिँ कुनले चाहिँ बेसी सेल्स गरिरहेछ भन्ने जस्तो चाहियो भने म सिधै यसमा के गरिदिन्छु टप 10 को सिलेक्सन लगाइदिन्छु लोकेसन फिल्टर टप एन्ड टप 10 लोकेसनमै छ हामीले लोकेसनको फिल्टर लाउनु भएन लोकेसनकै फिल्टरको सिलेक्सनको अन्डरमा गर्छौं अनि त्यस पछाडि के को बेसिसमा भन्दाखेरि सेल्सको बेसिसमा भनेपछि मैले सेल्सलाई यसमा बाइ भ्यालुमा चाहिँ सेल्स राखेर एप्लाई गरे भने अब टप 10 लोकेसनहरु आयो टप 10 लोकेसन बाइ सेल्स भनेर आयो अब यसमा डिफ्रेन्ट अब यहाँ हामीले अप्सन्सहरु धेरै छ ग्रिड लाइन हटाउने नहटाउने डाटा लेभल देखाउने नदेखाउने हैन अब जस्तो मलाई y एक्सिसमा मलाई भ्यालु हटाउनु पर्यो भने मैले यसलाई अफ गर्दै र हाम्रो टाइटलमै जस्तो सेल्स बाइ लोकेसन भने देखिसक्यो हुनाले यो सेल्स भन्ने नि म हटाउँछु त्यसको लागि y एक्सिसको टाइटल अफ गर्दै हैन अब यसमा मलाई डाटा लेभल पनि चाहियो भ्यालुहरु देखाउनु पर्यो भनेदेखि डाटा लेभल्स अन हैन डाटा लेभल आयो अब यसको कलर कस्तो राख्ने कलरिङ डार्क राख्ने यसरी यहाँ बनाउन सक्ने भयो त्यस्तै गरी मलाई अर्को के चाहियो भन्दाखेरि सपोज सेल्स चाहियो लोकेसन वाइज मलाई कस्टमर चाहियो हैन सेल्स गरे मैले लोकेसन लिए अब मलाई के चाहियो भन्दाखेरि कस्टमर चाहियो अब यसलाई त यसरी यो ग्राफमा देखायो भने त केही पनि बुझ्दैन भनेपछि अब यसलाई चाहिँ म मैट्रिक्स फर्ममा राख्छु हैन मैट्रिक्स फर्ममा कस्टमरलाई लोकेसनको अन्डरमा राख्छु भनेपछि यसरी अब इच लोकेसन वाइज कुन कस्टमरहरु छन् भनेर चाहिँ मैले यसरी आफैले हेर्न सक्ने भयो हैन अब यसमा फेरि टप 10
टप 100 लोकेसन वाइज कस्तो डाटा चाहिने हुन्छ त्यही अनुसारको हामीले सबै मोडिफिकेसनहरू गर्न सक्ने भयो हैन। अब त्यस्तै मलाई यसमा चाहिँ अब केही कलरिङहरू हैन अरू केही फन्ट साइजहरू मिलाउनु पर्यो भने सबै यसमा जस्तो रो हेडरको फन्ट साइज कलर आउटलाइनहरू सबै अप्सन्स थ्रुबाट हामीले सबै मोडिफिकेसनहरू गर्न सक्छौँ। यसरी हामीले पावर बिआईमा सजिलैसँग चाहिँ नयाँ ड्यासबोर्ड र रिपोर्टहरू चाहिँ बनाउन सक्छौँ। अब हामी लास्ट सेसनमा चाहिँ हाम्रो क्वेसन एन्सर सेसन छ। अब फर्दर केही प्रोडक्टको बारेमा वा केही इन्फर्मेसनहरू एडिसनल इन्फर्मेसन वा केही क्वेसनहरू क्वेरीहरू छ भने चाहिँ त्यो सोध्न सक्नुहुन्छ। Shreehari, I hope the session was informative सबैजनाको लागि। के क्वेसन्स छ भने इदर च्याट बक्समा टाइप गरेर पनि लेख्न सक्नुहुन्छ अर अनम्युट गरेर माइकमै पनि सोध्न सक्नुहुन्छ। अमरजीले अघि स्क्रिन नदेखेको कारणले गर्दा रिपोर्टको डेमो चाहिँ मिस गरे भनिरहनु भएको छ। त्यसलाई अलिकति रिपोर्टको पार्ट चाहिँ डेमो गर्न मिल्छ कि भनेर सोध्नु भएको छ। अमरजीको अर्को क्वेसन छ। करेन्टली स्वस्तिक र स्याप युज गरिरहनु भएको छ अर्गनाइजेसनमा बिआई एज इन हाम्रो बिआई सोल्युसनले चाहिँ कसरी त्यो सोल्युसनलाई चाहिँ आउटस्मार्ट गर्छ भन्ने उहाँको क्वेसन छ। अब त्यसमा चाहिँ हामीले डाटा अब त्यही हाम्रो रिक्वायरमेन्ट कसरी हामीले भिजुलाइजेसन पार्टमा चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने पार्टमा चाहिँ हामीले जस्तो स्यापसँग नि हाम्रो बिआईले चाहिँ इन्टिग्रेट गर्न सक्ने क्यापेबिलिटी हुन्छ। प्लस हामीले स्यापको लागि चाहिँ सिक्वल डाटा सोर्स थ्रु चाहिँ हाम्रो जेटबाट चाहिँ हामीले त्यो सबै डाटा वेयर हाउस बनाएर त्यो अनुसार चाहिँ हामीले भिजुलाइजेसन चाहिँ गर्न सक्छौँ त्यसमा। त्यस्तै बिसनजीको regarding what if analysis, if unit cost of inventory increase, it will certainly decreases profit. What will PI consider other factor like increase in administrative cost? Okay, अब यसमा चाहिँ हाम्रो जस्तो कस्टलाई केले इम्प्याक्ट पार्छ भनेर वाट इफ एनालाइसिस गर्दाखेरि नै अब जस्तो हाम्रो इन्भेन्ट्री त्यहाँ कन्डिसन हामीले त दिनुपर्ने त लजिक नै हो हैन। जस्तो कति इन्भेन्ट्री गर्दाखेरि चाहिँ टेन्टेटिभ हाम्रो एडमिनिस्ट्रेटिभ कस्ट कतिले घट्ने बढ्ने हुन्छ भन्ने कुरा त्यो इन्फर्मेसनहरू चाहिँ त्यो लजिकहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ फर्स्ट हैन। त्यही लजिकको बेसमा चाहिँ हामीले अब जस्तो इन्भेन्ट्री इन्क्रिज युनिट कस्ट अफ इन्भेन्ट्री इन्क्रिज हुँदाखेरि चाहिँ त्यसको एडमिनिस्ट्रेटिभ कस्टमा चाहिँ कतिको इम्प्याक्ट पर्छ भनेर चाहिँ त्यो अनुसारको चाहिँ एउटा लजिक डेभलप गरेर चाहिँ हामीले त्यसमा वाट इफ एनालाइसिसमा राख्न चाहिँ सक्छौँ। त्यो do we get Shresti's question? Hello, do we get real-time data with Jet? त्यो चाहिँ हामीले डाटा सोर्ससँग कनेक्ट रियल टाइम भनेर चाहिँ त्यसमा हामीले सर्टेन ग्याप त हुनै पर्छ हैन। किनभने इटिएल प्रोसेसको लागि कति टाइम लाग्ने हुन्छ, कतिको युज डाटा प्रोसेस गर्नुपर्ने हुन्छ हैन।
त्यो बेस्डमा चाहिँ यो रियल टाइम गर्ने लाइभ कनेक्सन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ डिपेन्ड्स अन डाटा साइजमा भर पर्ने भयो र कति फ्रिक्वेन्टली चाहिँ हामीले त्यो इटिएल प्रोसेस रन गर्नुपर्ने हुन्छ भन्नेमा चाहिँ डिपेन्ड गर्ने भयो। Okay, can we see a brief reporting demo again? अब यो सेसनमा त अहिले यही नै हो हैन। अब इन केस फर्दर इन्क्वायरीहरू केही छ भनेदेखि चाहिँ हजुरले हाम्रो अजाइलमा चाहिँ इन्फर्म गर्नुभयो भनेदेखि हामीले अर्को डेमो सेसनहरू सरहरूको लागि चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ त्यो। अघि देखाउनु भएकै नै रिपिट गरिदिनु भए हुन्छ भनेर भन्नुभएको छ। स्लाइडहरू डिस्प्ले नभएको भएर अलि धेरै नै मिस गरियो। अब यसमा चाहिँ अब अरू पार्टिसिपेन्टहरू पनि हुनुहुन्छ हैन। फर्दर यदि कुनै अरू क्वेसन छैन भने लास्टमा चाहिँ त्यो एकचोटि तपाईँलाई देखाउन सकिन्छ। अमरजी यसमा चाहिँ हाम्रो अब एज अ टाइम कन्स्ट्रेन्टले गर्दा पनि हामीले 1 आवरको टाइम प्रमिस गरेको भएर सबैजनालाई अब आफ्नो क्वेसन्सहरू पनि राख्ने टाइम छ। यो मिटिङको रेकर्डिङ प्लस जुन स्लाइड्सहरू जुन तपाईँले देख्न पाउनु भएन त्यो चाहिँ हामी इभेन्टको एन्डमा चाहिँ मेल गर्नेछौँ। त्यसबाट अनि अझै के क्ल्यारिफिकेसन चाहियो भने चाहिँ अनि त्यसपछि वी क्यान अलवेज एंगेज विथ यु है। ओके। Does Power BI provide dynamic feature to make dynamic dashboard rather than pre-formatted feature regarding visualization? डाइनामिक यो सबै डाइनामिक टाइपकै नै हुन्छ। सेलेक्सन बेसिसमा चाहिँ हाम्रो डाटाहरू चाहिँ चेन्जेसहरू हुन्छ हैन। अब प्री फर्मेट नयाँ अब भिजुलाइजेसनको फर्मेटै चेन्ज गर्ने भन्न खोज्नु भएको कि वा त्यसलाई कस्तो अलिक क्लियरिफाई गरिदिनुहुन्छ सुदीप रायमाझी? हाम्रो भिजुलाइजेसन फर्मेटहरू चाहिँ मार्केट प्लेसहरूबाट अरू कुनै फर्मेटहरू चाहियो भने आफैले पनि डेभलप गर्न पनि सकिन्छ हैन। प्लस मार्केटमा चाहिँ त्यो भिजुलाइजेसनको डिफ्रेन्ट फर्मेटहरू पाइन्छ पावर बीआईको। त्यो बाई गरेर पनि हामीले त्यो भिजुलाइजेसनहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। Right then, अरू कसैको केही क्वेरिज क्वेसन्स छ भने राख्न सक्नुहुन्छ। नभए आई थिङ्क वी हेभ कम टु द एन्ड अफ द सेसन आजको लागि। मैले भने जस्तै फर्दर क्ल्यारिफिकेसन के चाहिएको छ कसैलाई अथवा केही कुरामा चाहिँ क्युरियोसिटी छ भने वी क्यान अलवेज बी इन टच हैन। त्यसमा कुनै इस्युज भएन। अर्को क्वेसन छ विशेषजीको। हाम्रो पावर बीआईमा रिपोर्टहरू सेयर गर्नलाई चाहिँ प्रो लाइसेन्स नै चाहिने हुन्छ। प्रो लाइसेन्स नभइकन रिपोर्टहरू सेयर गर्न मिल्दैन। Okay,
PBA इनेबल्ड एक्सेल र पावर बीआई को डिफरेन्स चाहिँ के छ भन्ने कुरामा चाहिँ जस्तो अब यसमा चाहिँ दुवैले भिजुलाइजेसनकै पार्टमा काम हुने भयो हैन तर एक्सेलमा चाहिँ एक्सेलमा अलि युज डाटाहरू चाहिँ त्यसमा डिस्प्ले गराउँदाखेरि चाहिँ अलिकता इस्युहरू पर्फर्मेन्स इस्युहरू डाटा अलि युज हुने बित्तिकै त्यसमा पर्फर्मेन्स इस्युहरू आइरहेको हुन्छ प्लस त्यसमा सेयरिङ क्यापेबिलिटिज पनि हुँदैन रिपोर्ट सेयरिङ भन्नाले कि त फाइलै सेयर गर्नु पर्यो हैन अनि मेल थ्रुबाट त्यो भयो अब अरू भन्नाले अब ट्रिगर बेस्ड कुनै त्यहाँ चेन्जेस भयो कुनै ट्रिगर पोइन्टहरू राखेर चाहिँ त्यो अनुसारको चाहिँ मेल पठाउने त्यो कन्डिसन मिट भयो भने त्यस्तो कन्डिसनहरू राखेर त्यो हाम्रो एक्सेलबाट चाहिँ हामीले त्यो सबै ड्यासबोर्ड प्रिपेयर गरेकोमा चाहिँ त्यो सबै कामहरू गर्न मिल्दैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ पावर बीआईमा धेरै फिचरहरू पनि छ अरू एडिसनल एक्सेल भन्दा हजुर हाम्रो अमर सरले नै एन्सर गर्नुभएको छ बीबीए इनेबल डज नट ह्याभ एनी ड्र्याग एन्ड ड्रप युटिलिटी आई गेस हाम्रो बीआईमा अर्को सेल्फ सर्भिस भन्ने फिचर भन्नाले सबै चिजहरू चाहिँ आफैले नै ड्र्याग एन्ड ड्रप थ्रु नै त्यो डाटाहरू चाहिँ हाम्रो एडिसनल भिजुलाइजेसनहरू गर्न मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो एक्सेलमा बीबीए थ्रुबाट बनाएको ड्यासबोर्डहरूमा चाहिँ त्यो मिल्दैन उहाँले नै एन्सर दिइसक्नु भएको छ अरू के जिज्ञासाहरू अडियन्सबाट what solution does Agile provide for a complete ERP भनेर हैन सर बस भनेर सोध्नु भएको छ हैन अब यो चाहिँ हामीले हाम्रो ERP सल्युसन चाहिँ हाम्रो माइक्रोसफ्ट डाइनामिक्स 365 बिजनेस सेन्टर भन्ने छ हैन अनि what your view regarding the uses of Power BI in Nepal in coming year अब BI को कन्सेप्ट त नेपालमा भर्खर अब सुरु हुँदैछ स्टार्टिङ फेजमा छ जस्तो
अहिलेसम्म खासै त्यति युजमा छैन। अब यो अभियसली कमिङ इयरमा चाहिँ अब एकदमै ग्रो हुने त अब हामीसँग डाटा छ, कम्पिटिसन हाई छ, इन्भाइरोमेन्ट एकदमै भोलाटाइल छ भनेपछि कम्पिटिसन मा हामीले इन्फर्मेसनहरू चाहिँ जति छिटो प्रोसेस गर्न सक्यौँ र जति छिटो इन्फर्मेसन लिन सक्यौँ त्यही अनुसार हामीले चाहिँ फास्ट डिसिजन मेकिङ गर्न सक्छौँ र कम्पिटिटर लाई चाहिँ हामीले कम्पिटिटर भन्दा एक कदम अगाडि हुन सक्छौँ हैन। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो बिआई चाहिँ अब फ्युचरमा चाहिँ एकदमै युज हुने नै देखिन्छ धेरै। सूर्य सरले नै एन्सर दिइसक्नु भएको छ। हाम्रो आइआरडीमा चाहिँ इभिलिङको लागि चाहिँ रजिस्टर छ। यो हाम्रो धेरै कम्पनीहरूमा रजिस्टर चाहिँ यो हुनुपर्ने हो। तपाईँले कुन डाटा सोर्सबाट लिनुभयो, कुन कता सोर्सबाट लिनुभयो त्यो इन्फर्मेसन। सूर्य सर यो चाहिँ यो डाटा यो आइआरडीमा लिस्टेडको चाहिँ सरले एकचोटि केही भनिदिनुहुन्छ त रिलेटेड इन्फर्मेसन। यो सँगै हामी आजको सेसनको लगभग अन्त्यतिर आइसकेका छौँ। यसमा थोरै केही क्ल्यारिफिकेसन्स छ भने हाम्रो इमेल एड्रेस info@agile.com.np मा पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको सेसनलाई यही एन्ड गर्दैछु र मिटिङको रेकर्डिङ र स्लाइड्स हामी रेजिस्ट्रेन्ट्सहरू सबैले जसले एटेन्डेन्स गर्नुभएको छ उहाँहरूलाई मेलमा सेन्ड गर्ने नै छौँ।
हामीसँग जोडिदिनु भएकोमा र आज अलिकति टाइमलाई डेडिकेट गरिदिनु भएकोमा धन्यवाद. I hope this was extremely a fruitful event for you. यति भन्दै good day. Take care and be safe on the ASPO session and well. धन्यवाद.